अलिकति फरक भएको मुभी छ त्यो कारणले गर्दाखेरिमा कपालले के लेख्यो भन्ने कुरा होइन, एकचोटि मुभी हेरिदिन आउनुभयो भने मुभीबाट थाहा हुन्छ कि साँच्चै नै चाहिँ एकदमै राम्रो बनाएछ भनेर होइन। मल्टिप्लेक्सहरूमा थोरैमा लागिरहेछ भने सिङ्गल थिएटरमा सबैमा लागिरहेछ हो, किन भन्दाखेरिमा दर्शनलाई थाहा नै भएन कि जस्तो अब मुभी देखायो कतिजनाले हेर्नुभयो चाहिँ हामी कुमारीमा लागेको थियो राम्रो भएको थियो, त्यहाँको हेर्ने दर्शकहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिएको छ। अब मलाई लाग्छ सिङ्गल थिएटरबाट धेरैले हेरिरहनु भएको छ भने मल्टिप्लेक्सले पनि हामीलाई डबल फ्रेम हो क्या। तपाईँले भनिरहँदाखेरि मुभीको पिकअप बढिरहेको छ, तपाईँको चलचित्र पिक्चर स्वयंले पनि सम्झन लायक व्यापारै गरेन फिर्तिले भनेर दिनुभएको छ। उहाँहरूको के छ भने अहिले जाडोको मौसम छ एक हिसाबले, भ्याली भएर त पुरै चिसो छ, काठमाडौँमा झन् हामी घरबाट निक्लिन नै गाह्रो छ होइन, त्यो कारणले गर्दा अलिकति मेरो रेली डेट मिस्टेक भयो भन्ने फिल भयो म आफैलाई, त्यो जाडो महिनाभन्दा गरिब महिनामा लगाउनु पर्ने रहेछ, त्यो बेलामा सबैजना बिहानी पख पनि राम्रो तरिकाले हेर्न पाउने बिहानीको छेउ पनि, अनि त्यो कारणले गर्दाखेरि म बिस्तारो पिकअप चाहिँ बढिरहेको छ होइन राम्रो। मैले एज अ म एज अ मेकर मात्रै नभएर म एउटा दर्शक भएर म त्यहाँ दर्शकसँग बसेर हेर्दाखेरि चाहिँ उहाँले भन्नुभयो चाहिँ फिल्म एकदमै राम्रो होइन, यदि म नभएर मलाई चाहिँ राम्रो भन्नु होला फेरि अरूलाई पनि अरूसँग सोद्धाखेरि मैले मलाई उल्टो फोन गरेर दर्शकहरू चाहिँ फिल्म राम्रो बनाउनु भएको छ मान्छे होइन, गोपीकृष्णदेखि लिएर गुणमा त्यो प्रोजेक्सनको अलिकति प्रब्लम छ, अलिकति अँध्यारो आयो भन्ने कुरा आउनुभयो होइन, तर फिल्म एकदमै राम्रो बनेको कुरा आएको छ। त्यही कारण चाहिँ अहिले म अस्ट्रेलियामा क्यानाडा युएसमा मुभी सो गरिरहेको छु जाँदैछु होइन, इजरायलमा भर्खर भिजा लाग्यो, मैले भन्नु खोजेको कि राम्रो मुभी बनेको छ तर दर्शकलाई थाहा पाउनु भयो त्यति मात्र प्रब्लम त्यो कमजोरी मेरै जब पब्लिसिटी अलिकति पुगेन, हामीले पब्लिसिटी पुग्छ कि भनेर सोच गरेको, एक महिना दुई महिना अगाडि पब्लिसिटी गरेको अलिकति पुगेन, हामीले पाँच छ महिना अगाडिदेखि गर्नुपर्ने रहेछ। अब चाहिँ जस्तो तपाईँले भनिरहँदाखेरि मल्टिप्लेक्सले थप्ला भन्ने कुरा गर्नुभयो होइन, अब आजसम्म आइपुग्दा अर्को हप्ता नेपाली फिल्म इन्डस्ट्रीले नै वेट गरेका दुईवटा फिल्महरू रिलिज हुँदैछन्, त्यति बेलासम्म त सो थप्ने कुरा आएन क्यारेक्टर्स तपाईँले थप्ला त्यति फिल्मले। अब म यो कुरा के भन्छु भने दर्शकको माग भयो भने फिर्की अवश्य लाग्छ, दर्शकले चाहिँ कल गरेर हामीलाई यो हलमा हेर्न चाहन्छु भन्नुभयो भने अभियसली फिर्की हरेक मल्टिपलमा लाग्छ, मल्टिप्लेक्समा लाग्छ, किनभने उहाँहरूले चाहिँ अब 10 जना 20 जना 50 जना भयो भने उहाँले चाहिँ होइन अब कुन हुनुपर्ने हाउसफुलै हुनुपर्ने भएन भनेर चाहिँ उहाँले निकाल्नु भएको होइन। अब त्यो त्यही भन्दैछु त कतिले थाहा नपाएर नै हो त्यो भएको, त्यो कारणले गर्दाखेरि भोलिको दिन त के थाहा कसलाई होइन, तर पनि सिङ्गल थिएटरमा चाहिँ मजाले बढिरहनु भएको छ, मल्टिप्लेक्सको मान्छेहरू चाहिँ सिङ्गलमा मल्टिप्लेक्समा हल नभएको हलमा नलागेको भएर सिङ्गल थिएटरमा जानुभएको छ कि हलवाला भन्दा पनि अलिकति म पब्लिसिटीमै म विक भन्छु, एक हिसाबले मुभी राम्रो बनाएको सिनेमा तिम्रो पब्लिसिटी पुगेन भनेर सबले मलाई यो चाहिँ रिक्वेस्ट गर्नुभएको छ, हेरौँ हेर्छु तपाईँले भने जस्तै होस् होइन, सो थपिँदैछ भन्नुभयो, थपिएला भन्नुभयो, मल्टिप्लेक्समा पाउनु होला भन्नुभयो, पाउनु होला, तर समाचारहरू बन्दाखेरि तपाईँले प्रतिक्रिया दिँदाखेरि जसरी तपाईँले 10 लाख कमाउनु भयो भने 50 लाख कमायो भनेर तपाईँको उदाहरण मात्रै भन्नु थियो, निर्माताहरूले बाहिर मिडियामा दिन्छन्, सुलेमान शङ्करलाई त्यो विश्वास मेरो भयो तपाईँले झुटो रिपोर्ट दिनुहुन्न र 3 दिनमा कति कमाउनु भयो, त्यो कलेक्सन आइपुगेको छैन, म त्यही मैले झुटो किन दिने होइन, त्यो कलेक्सन चाहिँ डिस्ट्रिब्युटरले मलाई दिनुभएको छैन होइन, त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यति उति भन्ने त छैन, जस्ट करोडौँ कलेक्सन भएको छैन, लाखौँ चाहिँ भएको छ है, त्यो कारणले गर्दा लाखौँ चाहिँ गइरहेको छ। अब मलाई लाग्छ यो विकबाट अगाडि बढ्यो भने राम्रै कलेक्सन हुन्छ, अब मेरो इनिसियल खाने जस्तो चाहिँ मेरो पब्लिसिटी भयो, जुन कुरा मैले इनिसियल खाएँ कि भनेर सोच गरेको थिएँ इनिसियल चाहिँ भएन, तर यो फिल्म चाहिँ जस्तो इको वानमा पनि त्यही स्टेसन नै भएको, जुन आजको स्टोरी छ हिजोको स्टोरी पनि त्यही हो, इको वान मैले हलमा रिलिज गर्दा इनिसियल खाइनँ मैले, शुक्रबार ठिकठाक नै भयो, शनिबार पनि ठिकठाक भयो, आइतबार सोमबारबाट पिकअप गरेर पढेँ कि महत्त्वपूर्ण चाहिँ इक्वली फिल्म राम्रो बनाएर छ भन्ने कुरा चाहिँ आयो, अहिले त्यही सेम डेट भइरहेको छ, हलवालाले राखिदिनु भयो भने मलाई लाग्छ राम्रो। अन्तिम प्रश्न गरेर मैले जतिले पनि इको हेरिसके पछाडि केही प्रतिक्रिया मैले बुझेको, जुन मेन लिड क्यारेक्टरमा तपाईँ हुनुहुन्छ त्योभन्दा त्यो कथाअनुसार अर्को कोही दमदार मान्छे भएको चल्थ्यो कि भन्ने प्रतिक्रिया तपाईँले सुन्नुभयो, हामीले त धेरै सुन्यौँ हो, तपाईँले सुन्नुभयो होला, तर त्यो स्टोरीमा चाहिँ एउटा इनोसेन्ट क्यारेक्टरै चाहिन्छ, जुन इन्डिङ पोइन्टमा चाहिँ एउटा पोइन्ट छ, जुन पोइन्ट म दर्शकलाई भनिदिने कतिले हेर्नुमा चाहिँ मलाई थाहा छ, इन्डिङ पोइन्टमा चाहिँ मान्छेले कसैले सोचेको हुन्छ, दमदार भयो त ब्रान्डमा हालेर जे चाहियो त्यो लिएर हिँड्थ्यो नि त होइन, त्यो उसले चाहिँ टेक्निक गरेको कुरा हो, अब सलमान खान भएको जस्तो भयो ब्लाङ्कमा हालेर हिँड्थ्यो, म त सुलेमान पऱ्यो अनि मैले दिमाग लगाउनु पऱ्यो नि त, दिमाग लगाएर प्रेजेन्ट गरेको जुन स्टोरीमा तपाईँले हेर्दाखेरिमा एउटा
लुरे क्यारेक्टर एउटा इनोसेन्ट क्यारेक्टर नै चाहिएको लुरे नै हो म पनि त्यसो गरी होइन त्यो कारणले गर्दाखेरिमा अब हाम्रोमा सलमान खान जस्तो होइन कुनै खालको जानदुङ हान्ने खालको चाहिँ त्यस्तो राखेको भए त इन्टरमिसनमै फिल्म सकिन्थ्यो के अरे इन्टरमिसनमै फिल्म सकिन्थ्यो नि होइन तर त्यसलाई चाहिँ हामीले त्यो तरिकाले प्रयोजन गरेका छौँ त्यो कारणले गर्दा धेरैले इक्वली धेरै पछि राम्रो मुभी पनि गऱ्यो भन्नेछन् होला तपाईँले सुन्नुभएको त्यो पनि होला होइन त्यो कारणले गर्दा अर्को राखेर गए हुन्थ्यो भन्ने पनि कुरा होला तर यथार्थ कुरा भन्नुपर्दा कतिजनाको कुरा चाहिँ मैले सुन्दा दर्शकले त्यो स्टोरी चाहिँ त्यसलाई नै सुनाएको हो 100% म हेरी मान्छेको दृष्टिकोण हुनु सक्छ यसमा साँच्चै भनौँ भने दयाङलाई राख्दा भए हुन्थ्यो भन्ने पनि आउला सौगात मनाउनु भने पनि आउला मैले अफर चाहिँ राखेको हो है नराखेको होइन उहाँहरूलाई पनि यो कार्यक्रम खेलाउनु उहाँहरू व्यस्त त हुनु पऱ्यो त्यो भएर तर पनि जो मैले गरेको छु त्यो क्यारेक्टर चाहिँ मिहिनेत गरेको छु कतिजना चाहिँ राम्रो मान्नु भएको तपाईँलाई कस्तो लाग्यो थ्याङ्क यू सो मच अब कस्तो बन्यो आजसम्म कति हेर्नु त्यही भन्न चाहन्छु कतिजनालाई थाहा छैन फिर्की लागेको भनेर म ठाउँ ठाउँमा पुग्दाखेरिमा पनि मैले युट्युब हेरेँ तपाईँको हामी हेर्न जाने हामी हेर्न जाने शुक्रबार त्यो माहौल बनिरहेको छ अब हेरौँ लेट्स सी दर्शकले यो हेरेर पनि आउनुभयो भने अझै पनि इको अझै राम्रो अगाडि बढ्नेछ काम म आफैले बसेको छैन तपाईँले बसेर बस्नुहुन्छ बुझ्नु प्रयास गराउनेछु तपाईँहरूलाई यो मुभी हेरिसक्नु भएको छ आज युपी हुनुहुन्छ सुलेमान शङ्कर तर आज नाम एक भएका अनेक छ उहाँको तर आज चाहिँ फिर्केबाट फिर्के भनेर घोषित गराइसकेको छु उहाँलाई वेलकम गर्न चाहन्छु नमस्कार को भनेर फिर्के भन्नु आजको दिन चाहिँ जतिजनाले मुभी हेर्नु भएको छ घरबाट बाहिर निस्किनु बिजनेस मुभी कमेडी मेसेज एउटा स्टोरीलाई ट्विस्ट ल्याउने एउटा नेपाली स्टोरी प्रतिक्रिया जतिले हेर्नु भएको छ हेर नहुनेहरूले त्यो अब आउने हप्ता हेर्छु भन्नुभएको छ तर नेपालमा एक हप्ता चाहिँ इन्जेक्सन खाने जस्तो मन परेको भन्नु हुन त इन्जेक्सन खाने अलिक अनि यो शुक्रबारदेखि देशभर रिलिज भएको छ नेपाली चलचित्र हावाले चाहिँ फिर्केलाई फेरि उडाइरहेको छ भन्ने एउटा न्युजहरू पनि आइरहेको छ एकदमै राम्रो भइरहेको छ होइन सो कस्तो लागिरहेको छ कस्तो फिल भइरहेको छ अहिलेसम्मको चाहिँ जुन प्रतिक्रिया पाउँदा चाहिँ एकदमै खुसी छु जतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छ उहाँहरू जनाउनु भएको भेटेको त्यो कारणले गर्दाखेरि प्रतिक्रिया पाउँदा चाहिँ खुसी नै लाग्छ किन आफूले गरेको काममा चाहिँ एप्रिसिएट गर्नुभएको छ माया गर्नुभएको छ यो खालको मुभी चाहिँ बनेको थिएन भन्ने चाहिँ यो चलचित्रमा एकदमै कमेडी बेसको चलचित्र एकदमै हामीले पनि चलचित्र हेरिसक्यो भने एकदम हाँसीको हाँसी क्या यो गाउँघरमा चलेको टिपिकल एउटा फ्यामिलीमा हुने कुराहरू जस्तै पाँदेको सिनहरू छ ला 50 राख अहिले अहिले 1 लाख रुपियाँ ऋण लगेको हुन्छ 50 राख अहिले भने त्यो टाइपको एकदम टिपिकल घर परिवारमा चलेको ट्रेन छ त्यो चाहिँ म आफैलाई पनि एकदमै मजा लाग्यो होइन त्यो कसरी कसरी आयो त्यो टाइपको नै हुन्छ भने हामीले एउटा स्टोरी बनायौँ इन्टरभ्युसनसँग उहाँको चाहिँ त्यसपछि त्यति थिएन त्यसपछि हामी रवि डोगर म राजु मलाई हाल्नुपर्छ अभिमन्यु जस्तो हामीले यसलाई स्टोरी बनाउँदै एउटा हामीले बनाउने भनेको चाहिँ कमेडी जस्तो नै हुन्छ हामीले बनाउने भनेको अब एक्सन हुँदैन भएकै चाहिँ रोनाधना पनि भएन त्यो कारणले गर्दाखेरि एउटा कमेडी बेसको बनाएको भए चाहिँ त्यसरी चाहिँ लेखेको तर जति बनाएको छ एकदमै राम्रो एकदमै राम्रो प्रतिक्रिया एकदमै राम्रो समाचारहरू होइन गुड लक भन्न चाहन्छु होल टिम तपाईँकोलाई होइन तर अलिकति तपाईँ एउटा डिफ्रेन्ट लुकमा पनि पहिलाको यी कुमारकै एउटा जङ्गली रूपमा प्रेजेन्ट हुनुभएको थियो भने अहिले एउटा मोडर्न टाइपमा हुन्छ डान्समा पनि नृत्यमा पनि अलिकति प्रगति भएको जस्तो होला फिर्की स्टाइलले टकटक्क नाच्नु भएको छ होइन कपाल पनि त्यस्तै मजा लाग्यो कस्तो अनुभव भयो तपाईँलाई डान्स गर्दामा चाहिँ जब मैले बच्चा बेला नै अलिकति सिक्दै गर्थेँ अहिले आएर युज गर्नु डान्समा एकदम मनपर्छ डान्स गर्नलाई मन पनि भएन नि हो तर त्यति धेरै आउँदैन नर्मली आउने भएर लोक टाइपको चाहिँ राम्रो सफल भयो अरे दर्शकले मन पराउनु भएको छ छट्टै त्यही कारणले गर्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ अहिले सबैजनाले छट्टै भनेको अलिक राम्रो अनि डर अलिकति कस्तो लाग्छ अहिले डर अब मेरो फिल्म हुन्छ नि अहिले त अब अलिकति ट्रेन्ड चलेको डर अहिले मुभीहरू अलि हटिरहेको छ होइन अलिक नेपाली मुभी राम्रो पनि गरिरहेको छ तर फिर्के चाहिँ अब कस्तो दम अहिलेसम्म कतिसम्म उसको आफ्नो ठाउँ जमाउला भन्ने आशा बुझ्नुभएको छ तपाईँ मैले चाहिँ के देखेको छु भने जतिले हेर्नु भएको छ एकदमै राम्रो भन्नुभएको छ होइन जाडोको बेलामा परि अलिकति मेरो पब्लिसिटी नबुझेको हो अब हामीले चाहिँ पहिलाको हिसाबले अलिक पुग्छ होला भन्ने सोच गर्नु पऱ्यो
तर यहाँ अलिकति फिर्के लाग्दैछ भन्ने कुरा सुन्नु पऱ्यो नि तपाईँ न अनि पो उहाँहरू घरमा आउनु नयाँ जति सुन्नु भएको छ उहाँहरू आउनु भएको छ एकदमै मन पराउनु भएको छ जतिले सुन्नु भएको छैन कतिले सुन्दै पनि हुन्छ त्यो कारणले गर्दाखेरि मैले रमाइलो लागिरहेको छ एउटा फिर्के मुभी राम्रो बेस्टको बनेको रहेछ भने चाहिँ जसले भनेपछि अझ ठुलो आउनु ओके हामी अन्त्य अन्त्यमा छ अन्त्यमा एउटा सानो हुनुहुन्छ फिर्के कि डाइलग टाइपको एउटा कुनै याद छ त्यो टाइप बोलेर हामी ल्याउँ उनीहरूलाई उहाँहरूलाई पनि अडियन्सलाई पनि हुन्छ त्यस पछाडि हिजो भएको छ उहाँहरूको यो डाइलगले पनि मजा आओस् कि कहिले फिर्के हेर्ने होला हामी जाउँ न भनिरहेको छ भक्ति मलाई चिनिस् कि चिन्नुहोस् तैँले मलाई नचिने पनि म तँलाई राम्रोसँग चिन्छु त्यहाँबाट गएर माइलाको छोरा हो म डोरमा मेरो पैसा लगेको दिने कि नदिने म बाध्येर आधा फिल्म हेर्छौँ कि मजाको छ कि यो सिनहरू जुन त्यो सिन पारेको सिन एउटा टिपिकल हुन्छ नि हाम्रो परिवारभित्र गाउँमा चलेको एकदमै टिपिकल त्यो चाहिँ मलाई याद छोएको छ कि रमाइलो बनेको छ भेमा भनेको एकदमै एकदमै इन्जोय हुनुहुन्छ फिल्ममा सबै इन्जोय गर्न सक्नुहुन्छ एउटा प्याकेजमा भन्नुभयो राम्रो र जुन आज हाम्रो मन्त्रीज्यू हाम्रो संसार मन्त्री पनि आउनु भएर हेर्नुभयो उहाँ पनि सँगै बसेर हेर्दाखेरि एकदम इन्जोय गर्नुभएको थियो होइन एकदमै राम्रो मनाएको रहेछ भाइ मैले तिमीले भन्नुभयो उहाँले इको उहाँ हेर्नुभएको रहेछ तिमी नाङ्गै भएको फिल्म चाहिँ मैले हेरेँ नि भन्नुभएको थिएँ होइन एकदमै मेरो फ्यान पनि हुनुहुँदो रहेछ म पनि उहाँको एकदमै फ्यान एकदमै राम्रो काम गर्दै हुनुहुन्छ उहाँले सञ्चार माध्यमको लागि कसरी अगाडि बढाउने म पनि त्यही कुरा सोध्दै थिएँ हाम्रो नेपाली मुभीले कसरी हामी स्तर बढाउन सक्छौँ भन्ने कुरा उहाँले नै भन्नुभयो होइन देशको कुरालाई लिएर बनाएको भन्ने कुरा उहाँले भन्नुभयो त्यही कारणले गर्दाखेरि एकदमै खुसी छु उहाँ पनि आइदिनु उहाँलाई पनि धेरै हजुरको चलचित्र चाहिँ हुन्छ नि देशभरि अझै उडोस् हल हलमा फेरि फिर्के हुन्छ नि त्यो पङ्खा बाँसको हाम्रो गाउँमा चाहिँ एउटा पङ्खा एउटा बनाउँथ्यो होइन फिर्के टाइपको त्यो फेरि अझै उडोस् भन्ने शुभकामना दिन चाहन्छु धन्यवाद थ्याङ्क यू